तनावलाई चाहिँ हामीले सही तरिकाले व्यवस्थापन गर्न सकेनौँ भने के भइदिन्छ भने यसले चाहिँ नकारात्मक प्रभाव पार्छ। यदि कुनै एउटा स्टुडेन्ट विद्यार्थी छ, परीक्षाको तनावमा ऊ छ र परीक्षाको तनावको लागि उसले चाहिँ पढ्छ र पढेर परीक्षा दिएपछि त्यो तनाव घटिहाल्छ अनि घटेपछि ऊ फेरि नर्मल भइहाल्छ। यो हाम्रो के हो भन्दाखेरि प्राकृतिक नेचुरल कुरा भयो। तर त्यही विद्यार्थीले परीक्षा दिने समयमा चाहिने भन्दा बढी तनावमा बस्यो भने उसले पढेको कुराहरू उसको माइन्डमा छिर्दैन, उसको मस्तिष्कले त्यसलाई मेमोरीमा राख्न सक्दैन अनि उसको पर्फर्मेन्स चाहिँ घटेर जान्छ। भनेपछि कसैलाई त्यही तनावले चाहिँ एकदम राम्रो गराइदिएको छ भने त्यही तनावले कसैलाई चाहिँ बिगार्छ। त्यसो भए ठिक्कको तनाव कतिसम्मकोलाई भन्ने अथवा त्यो अलिकति घात गर्ने खालको अथवा आफैलाई क्षति पुर्याउने खालको तनाव कतिलाई भन्ने? अब जुन चिजको समाधान छ, हामी तनाव लिएको जुन के चिजको तनावमा छौँ, हामी आर्थिक कुराको तनावमा छौँ, सामाजिक कुराको तनावमा छौँ, हामी बाटो ट्राफिक जाममा छौँ अथवा चाहिँ हामीहरू एक्जामको तनावमा छौँ अथवा हामी कुनै सम्बन्ध रिलेसनसिपको कारणले हामी तनावमा छौँ, त्यो तनावमा भएको बेलामा आफ्नो सोचाइमा र आफ्नो मन नर्मल छ, आफ्नो दैनिक कामहरू नर्मल छ, हामी त्यो सोच त्यो आउँदा आउँदै पनि हामीले दैनिक काम नर्मल्ली गरिरहेका छौँ, हामी राति सुत्दाखेरि राम्रोसँग सुत्न सकेका छौँ, बिहान उठेर चाहिँ आफ्नो काममा फर्किन सकेका छौँ भने त्यो तनावलाई चाहिँ व्यवस्थित व्यवस्थापन गरेको मानिन्छ। त्यसो भए यसरी जाउँ न, परीक्षाको बेलामा तनाव भयो, मलाई तनाव नहोस् भनेर फेरि त्यो सोच्दा सोध्दै त्यो आफैमा एक प्रकारको तनाव हुने होला, फेरि त्यो नजानिकन मलाई तनाव नहोस् भन्ने कुरा पनि ख्याल गरिरहेको छ तर केही सोचिरहेको छैन, चिन्ता लिइरहेको छैन, त्यस्तो अवस्था कसरी सिर्जना गर्न सकिन्छ? अब तनाव नभएको नै हामी पढ्दैनौँ, त्यो त ध्रुव सत्य कुरा हो होइन। कुनै एउटा लेभल कुनै लिमिटको तनाव चाहिँ हामीले के हुन्छ भने हामी त्यसलाई चाहिँ स्वीकार्छौँ, शरीरले धान्न सक्ने, सबैको आफ्नो किसिमको शरीरको क्यापासिटी हुन्छ, त्यो क्यापासिटीले धान्न सक्ने तनावलाई हामीले स्वीकार्छौँ र हामीले गर्छौँ। तर त्यो तनाव लिएर जब हामीलाई चाहिँ शरीरभित्र एक किसिमको रासायनिक चेन्ज भएर मुटुको धड्कन बढ्ने अनि निद्रा नलाग्ने, काममा ध्यानै नजाने र एक किसिमले आफू चाहिँ एकदम छटपटावटमा बस्न थाल्यो भने हामीले के बुझ्नुपर्ने, यो तनाव लिएर यो झन् बढ्यो हो भने बढेको हो भने चाहिँ हामीले त्यसबाट मुक्ति लिने काम गर्नुपर्छ। त्यसको लागि कतिजना हामी के गर्न सक्छौँ भने त्यो तनावको टाइममा हामीले अलिकति ब्रेक लिने, हामी पढिरहेका छौँ भने एकछिनलाई ब्रेक लिने अनि पानी पिउने, सकिन्छ भने चाहिँ यसो साधारण योगाहरू गर्ने अथवा लामो लामो सास 10 पटक जति लिने छोड्ने गर्ने अथवा आफूले मनपर्ने पेय पदार्थहरू चिया हुन्छ, कफी हुनसक्छ, पानी हुनसक्छ अथवा अरू कुनै चिजहरू खानेकुराहरू खाने अथवा आफूले मनपर्ने मान्छेसँग टेलिफोनमा कुरा गरेर आफ्नो माइन्डलाई चाहिँ डाइभर्ट गर्ने केही समयलाई। त्यो डाइभर्ट गरेपछि माइन्ड फेरि अटो सिस्टममा जान्छ र फेरि त्यो तनाव दिमागबाट हटिसकेर त्यसको जो रासायनिक प्रतिक्रियाहरू कम भइसकेपछि अनि फेरि आफ्नो पढाइ हो अथवा आफ्नो कामहरू सुचारू गर्न थाल्यो भने बिस्तारै बिस्तारै त्यसले पिकअप गर्न सक्छ। धेरै स्वास्थ्य संस्थामा जाँदा चिकित्सकहरू भेट्दाखेरि चिन्ता भएको बेलामा अलि लामो लामो सास तान्नु भन्नुहुन्छ होइन, खास त्यो सासँग तनावको सम्बन्ध के छ, त्यो सास निकाल्दै गर्दाखेरि त्यो तनाव पनि निस्कने त्यो त्यस्तो संयन्त्र के छ डाक्टर? हामी जब चाँडो सास फेर्छौँ हाम्रो शरीरबाट कार्बन डाइअक्साइड बाहिर जान्छ अनि कार्बन डाइअक्साइड हाम्रो शरीरको लागि चाहिन्छ अनि कार्बन डाइअक्साइड बाहिर गइसकेपछि शरीरमा के भइदिन्छ भने शरीरको रगतभित्र चाहिँ त्यसले क्याल्सियम एब्जर्प्सन कमी भएर चाहिँ अनि कतिजना मान्छेको हातखुट्टा बाउनिन्छ। हामी कसैले पनि चाँडो सास फेर्न थाल्यौँ भने हातखुट्टा बाउनिन सक्ने कारण किन भन्दाखेरि शरीरबाट कार्बन डाइअक्साइड बाहिर गएर अनि त्यसले गर्दा ओभरअल के गर्छ शरीरको मस्तिष्क उसको गर्ने काममा चाहिँ असर पर्न सक्छ। त्यसैले तपाईँले हामीलाई चाहिँ जस्तो चाहिँ हामी मन डराए आत्तियो भने पनि हाम्रो श्वास प्रश्वास चाँडै पर्छ नि, अनि त्यसलाई कम गर्ने उपाय के हो भन्दाखेरि हामीले साँच्चै नै माइन्डलाई रिल्याक्स पोजिसनमा राख्नलाई चाहिँ लामो सास लिने, एकछिन 10 सेकेन्ड जति रोक्ने अनि छोड्ने, फेरि लामो सास लिने अनि रोक 10 सेकेन्ड रोक्दाखेरि चाहिँ पोजिटिभ कुराहरू सोच्ने, राम्रो मेमोरीहरू सोच्ने अनि छोड्ने, त्यो प्रक्रिया गरेपछि शरीरभित्र जुन क्याल्सियमको कमी हुन पाउँदैन, अक्सिजनको सेचुरेसन बेटर भएर जान्छ अनि त्यो भएपछि हाम्रो मस्तिष्कहरूलाई के हुन्छ भन्दा रिल्याक्स फिल हुन्छ। त्यो सास फेर्ने पनि जुन ठाउँमा छ जस्तो अवस्थामा छ त्यस्तै अवस्थामा लामो सास फेर्ने हो कि अथवा त्यो पनि समय हेरेर हुन्छ लामो सास फेर्ने तनाव फाल्ने कुरा? होइन होइन, जब तपाईँको श्वास प्रश्वास फास्ट ब्रिदिङ भइरहेको छ नि, नर्मल्ली हामी 1 मिनटमा 12-16 पटक श्वास प्रश्वास फेर्छौँ, तर तपाईँको 20 भन्दा बढी पुग्न गयो भने त्यो बेलामा चाहे त्यो प्लेनमा बसेको बेलामा होस्, चाहे त्यो बसमा बसेको बेलामा होस्, चाहे अफिसमा काम गरेको बेलामा होस्,
तपाईँले एकैछिन आँखा चिम्लेर आफ्नो दिमागले आफ्नो सोचाइलाई आफ्नो मनमा केन्द्रित गरेर त्यो बिस्तारै लामो सास लिने छोड्ने गर्यो भने चाहिँ त्यो जुन किसिमको प्रतिक्रियाहरू शरीरभित्र भइरहेको हुन्छ त्यो सबै बिस्तारै आफै ठिक भएर जान्छ कि अनि नर्मल पोजिसन नआउनु सहिलो हुन्छ। अहिले पछिल्लो समयमा देखिएको समस्या अर्को भनेको यो जुन मादक पदार्थको सेवन त्यसको लतमा फँसेका र तनावकै कारणले गर्दाखेरि त्यसमा लागिराखेको पछिल्लो समय देखिन्छ। अब त्यसको उपयुक्त विधि त मनोचिकित्सकसँग गएर भेट्ने त्यस प्रकारको औषधि लिने नै हो, तर जो व्यक्ति मनोचिकित्सकसँग भेट्न सक्नुहुन्न त्यो पहुँचमा हुनुहुन्न उहाँहरूले त्यो मादक पदार्थको लतबाट कसरी छुटकारा पाउन सक्नुहुन्छ आफैले? यो मादक पदार्थ भनेको कस्तो चिज हो भने यो खाइसकेपछि त्यसले लाग्छ होइन, लाग्ने भन्छ, लाग्ने गरी खाने भन्छ नि। लाग्ने भनेको चाहिँ त्यसले गएर मस्तिष्कमा गएर मस्तिष्कको कोशिकाहरूमा गएर एक किसिमको उसलाई तनाव कम अथवा खुसी फिलिङ ल्याउने चाहिँ गर्छ, ल्याउँछ। त्यो ल्याउने प्रक्रियामा चाहिँ मादक पदार्थ किन भनेको भने यो खान थालेपछि चाहिँ बिस्तारै बिस्तारै यसको मात्रा बढ्दै जान्छ र बानी पर्छ होइन। त्यसैले हामीले कसैले पनि आफ्नो तनाव व्यवस्थित गर्नलाई, तनाव कम गर्नलाई भनेर हामी मादक पदार्थ सेवन गर्छौँ भने त्यो चाहिँ नकारात्मक नेगेटिभ ऊ हो के त्यो तरिका हो, मेथड हो। त्यो किन नेगेटिभ हो भने अघि हामीले भनेछौँ त्यो बिस्तारै बिस्तारै त्यो बानी पर्छ, त्यो मादक पदार्थ खाइसकेपछि मान्छेको जजमेन्ट गर्ने क्यापासिटी कम हुन्छ। त्यसैले नै मापासिएको अहिले सुरु भएको कारण किन भन्दाखेरि ट्राफिक पुलिसले मापा अहिले जुन दसैँ आइरहेको छ मापासिएको जुन छ त्यो पुलिसको लागि होइन नि, त्यो आफ्नो शरीरको लागि हो, मान्छे आफ्नो ज्यानको लागि हो। हामीले त्यसरी बुझ्नुपर्छ किनभने कुनै पनि चिज रक्सी जस्तोको सेवन हामी गरेर ड्राइभिङ गर्यो भने हाम्रो दिमागले गर्ने कामको प्रतिक्रियाहरूमा स्लोनेस भएर त्यसले गर्दाखेरि वैज्ञानिक तथ्यले के भन्छ भने त्यसले दिमागलाई स्लो बनाएर मस्तिष्कको सोचाइ चाहिँ फास्ट हुन्छ तर जुन काम गर्ने कोअर्डिनेसन चाहिँ स्लो भएर चाहिँ एक्सिडेन्ट हुने हो कि एक्सिडेन्ट भएर हुने हो अनि त्यो चिज जजमेन्ट क्यापासिटी कमजोर भएर जान्छ कि। त्यसैले हामीले मादक पदार्थलाई कसरी लिनुपर्छ भने हुनसक्छ कुनै ठिक्कको मात्रा कहिले कहिले चाहिँ यसले बेठिक चाहिँ गर्दैन होला, तर तनाव भयो भन्दैमा मादक पदार्थको सेवन, रक्सीको सेवन, चुरोटको सेवन अथवा लागु औषधको सेवन गर्ने हो भने त्यो पछि गएर दुर्व्यसनीमा कन्भर्ट भएर चाहिँ बिमारी नै हुनसक्छ। त्यसो भए आफैले आफैलाई कसरी सम्हाल्ने? अब त्यसको लागि चाहिँ हामीले के बुझ्नु पऱ्यो भने हामी राम्रो नराम्रो जजमेन्ट गर्ने त आफूले हो नि। हामीले जान्दा जान्दै यो चिज नराम्रो हो भन्ने जान्दा जान्दै हामी कोही भिडमा छौँ त्यो भिडबाट हामी खस्न सक्छौँ भनेर जान्दा जान्दा हामी चाहिँ हामफाल्यो भने के हुन्छ? त्यसैले हामीले हाम्रो दिमागको मस्तिष्कको जजमेन्ट गर्नु पऱ्यो। जजमेन्ट के गर्नु पऱ्यो भने यो खाएर कम गर्ने होइन कि त्यो टेन्सनको रुट त्यसको वास्तविक जरा कहाँ छ त, त्यो जराको समाधान के छ, केही गरी जराको समाधान छैन भने हामी त्यो ठाउँबाट त्यो तनावबाट बाहिर निस्कनलाई चाहिँ आफन्तसँग सेयर गर्न सक्छौँ, आफ्नो परिवार समाजको साथीहरू भाइसँग सेयर गर्न सक्छौँ, हामी अरू रमाइलो गर्न सक्छौँ, छोराछोरीहरूलाई घुमाउन लान सक्छौँ, अथवा आफन्तहरूसँग रमाइलो गर्नलाई चाहिँ कि मुभी हेर्न जान सक्छौँ, अथवा चाहिँ हामी वाकिङ गर्न सक्छौँ, अथवा चाहिँ मिठो मिठो खानेकुराहरू बनाउन सक्छौँ। यसरी चाहिँ तनावले कम गर्यो भने त्यो पोजिटिभ रिइन्फोर्समेन्ट भयो। त तनाव कम गर्ने हिसाबमा हामीले यस्तो मादक पदार्थको सेवन भयो भने त्यो नकारात्मक नेगेटिभ भएर अल्टिमेटली यसले उसको शरीरलाई, उसको शारीरिक, उसको मानसिक, उसको सामाजिक तिनटै क्षेत्रमा यसले चाहिँ असर पार्छ। अहिले पछिल्लो समयमा देखिएको अर्को समस्या भनेको सम्बन्ध हो। सम्बन्धमा यति धेरै दरार आइसक्यो कि हरेक यो सामाजिक सञ्जालको कारणले गर्दाखेरि एउटा परिवार पनि परिवार जस्तो भइरहेको छैन। यो सामाजिक सञ्जालमा आबद्ध हुने त्यसैमा झुन्डिराख्ने समस्या छ, यसले पनि सम्बन्धमा दरार देखिरहेको छ। वैदेशिक रोजगारीको जानेको सङ्ख्या बढिरहेको छ, उताबाट श्रीमान श्रीमतीको खटपट चोटि प्रकारको छ। सम्बन्ध व्यवस्थापनको लागि उपायहरू केही हुन सक्छन् कि सक्दैन? त्यसैले यो सालको चाहिँ जुन मानसिक स्वास्थ्यको छ नि, युवाहरूको स्वास्थ्य र युवा र मानसिक स्वास्थ्य र बढ्लिँदो परिवेशमा यो बढ्लिँदो परिवेश भनेको अहिले आएर 21औँ शताब्दीमा जुन किसिमको यो टेक्नोलोजीको विकास भयो, हामी इन्टरनेट भन्छौँ, गुगल भन्छौँ होइन, यसको कारणले गर्दाखेरि हामीले धेरै फाइदा पनि भयो होला, तर यो सँगसँगै यसको बेफाइदाहरू पनि धेरै भएको छ। त्यसैले हामीले कसरी बुझ्नु पऱ्यो भन्दाखेरि यो टेक्नोलोजीको चाहिँ सही सदुपयोग गर्नु पऱ्यो। हामी एक दिनमा 24 घन्टा हुन्छ, 24 घन्टामा हामीहरूले म त भन्ने गर्छु 8 घन्टा हामी सुत्नुपर्छ, 7 देखि 8 घन्टा 8 घन्टा हामी काम गर्नुपर्छ, 16 घन्टा भयो, बाँकी 8 घन्टा छ नि, त्यो बाँकी 8 घन्टालाई हामीले अरू इन्टरटेन्मेन्टहरू अनि हामीहरू ट्राभल गर्नु पर्ला,
हामीहरूले खानपिन गर्नुपर्दा, लुगाहरू सफा गर्नुपर्दा, अथवा केही रमाइलो गर्नुपर्ला, अनि त्यो सँगसँगै चाहिँ केही समय इन्टरनेटहरूमा पनि बिताउनु पर्ला। हामीले यसरी आफ्नो समयलाई चाहिँ सदुपयोग गरेर गयो भने यो टेक्नोलोजी इन्टरनेटले चाहिँ हामीहरूलाई के गर्छ भन्दाखेरि सजिलो बनायो, राम्रो बनाउँछ। होइन भने मैले त के देखिरहेको छु भने अहिले एयरपोर्टमा जाउँ अथवा कसैको घरमा जाउँ, सानै बच्चालाई पनि त्यो गेम खेल्न दिएको हुन्छ, श्रीमान श्रीमती पनि कुरा गर्न छोडेर चाहिँ इन्टरनेटमै बसिरहेको हुन्छ, फेसबुक हेरिरहेको हुन्छ। त्यसैले यो कुनै पनि चिजको चाहिँ चाहिने भन्दा बढी उपयोग भयो भने उपयोग भयो, जस्तो हामी कुनै खानेकुरामा नुन बढी भयो, चिनी बढी भयो भने हामी त्यसको टेस्ट हामी ख्याल गर्छौँ भने हामीले त चाहिने भन्दा मलाई त लाग्छ कि 500 देखि 1000% बढी युज गरिरहेको छु। तर यसको ठिक्कको गरिरहेको छु कि धेरै थोरै गरिरहेको छु धेरै गरिरहेको छु भन्ने त फेरि त्यो लत लागेपछि त महसुस हुँदैन होला नि, कसरी थाहा पाउने? लत भनेको चाहिँ बानी हो, बानी भनेको डिसअर्डर हो। कुनै पनि चिजमा, त्यो तास खेल्ने कुरा होस्, त्यो रक्सीको कुरा होस्, अथवा कुनै पनि चिजमा लत बस्नु भनेको द्याट इज डिपेन्डेन्ट भनेको चाहिँ डिसअर्डर हो, त्यो बनाउन हामीले हुँदैन होइन। त्यसैले त्यो लत भन्ने चिज डिसअर्डरलाई हामीले जान्यो भने त औषधी उपचार गर्नुपर्छ। त्यसपछि छरछिमेकमा कसैले मिठो मिठो खाइराखेको, राम्रो राम्रो लगाइराखेको, कुदिराखेको, हाँसिराखेको देख्दाखेरि त्यो अर्को जोखो जसको हैसियत त्यति छैन उसलाई तनाव हुन्छ कि हुँदैन? तनाव त अवश्य हुन्छ, किनभने दसैँ हामी सबैको ठुलो चाडपर्व हो र हामी यसलाई विशेष रूपमा मनाउने कोसिस गर्छौँ। तर त्यति भन्दा भन्दै पनि मलाई के लाग्छ भने यो संसारमा धेरै धनी मान्छेहरू पनि छन्। मैले सुन्ने गर्छु त्यो धनी मान्छेहरूले एकै दिनमा कति अरब पैसा कति मिनटमै कमाउँछ भन्ने सुन्ने गरेका छु। त तिनीहरूले खाने पनि त्यो दाल भात नै हो। हेर्नुहोस् है, खानेको कुरा गर्नुहुन्छ भने खाने भनेको कुरा चाहिँ के हो भन्दाखेरि शरीरलाई नभई नहुने चिज हो। हामीले दाल भात खाए पनि, सागपात खाए पनि, फलफुल खाए पनि, माछा मासु जे खाए पनि, हाम्रो शरीरलाई चाहिने जुन क्यालोरी भन्छ नि त्यो सबै कुरा खानेकुराले हामीलाई दिन्छ कि। यसमा हाम्रो सोचाइ, हाम्रो मन हो गाह्रो छ, आर्थिक विपन्न भएका मान्छेलाई अवश्य गाह्रो छ, किनभने छोराछोरीको चाहना हुन्छ, आफ्नो परिवारको चाहना हुन्छ, त्यो आफ्नो ठाउँमा छ। यहाँले अघि भन्नु भने जति थोर ठिक्कको खाए पनि खाना पुग्छ त्यो अनुसारको मात्रा पुग्छ भन्नुभयो, त्यसमा यो सकि नसकी धेरै खानुपर्ने, सकि नसकी धेरै त्यो क्रियाकलाप गर्नुपर्ने, धेरै त्यो किसिमका परिकारहरू बनाउनु पर्ने के कारण छ? होइन, अब हामी रमाइलो मार्नको लागि, हामीले खुसी बनाउनको लागि भनेर विशेष चाडपर्व भनेर हामीले विभिन्न खानेकुरा बनाउँछौँ, त्यो मनले मागेको कुरा भयो र त्यो आफ्नो पहुँचभित्र छ भने जे बनाए पनि ठिक हुन्छ। तर सबभन्दा ठुलो कुरा के रहेछ भने खाना खाइसकेपछि त्यसले दिने क्यालोरी जुन छ त्यो जे खाएको पनि हुने हो कि। त्यसैले आफ्नो लिमिटभित्र, आफ्नो सीमितताभित्र चाहिँ आफूले सक्ने किसिमको कुरामा राखेर चाहिँ खाने हो। तर शरीरले धान्न नसक्ने मात्राको खाँदाखेरि त फेरि त्यसले अर्को नकारात्मक प्रभाव पार्ने होला डाक्टर साहब? म त आजभोलि के देख्दैछु भन्दाखेरि धेरै जो मान्छेकोसँग धेरै पैसा, आर्थिक राम्रो भएको छ, पैसा कमाएको छ, उनीहरूमा म के सुन्ने गर्छु भने पचाउन गाह्रो भयो अब, त्यसैले उनीहरू के गर्छन् भने दिनमा 1 घन्टा 2 घन्टा एक्सर्साइज गर्छन् खाना मिठो खाएर पचाउनको लागि। होइन, त्यो आफ्नो ठाउँमा छ। ओभर इटिङ त हामी कुनै पनि चिजमा हुँदैन र आजभोलि धेरै मान्छे सेन्सिटिभ पनि भइसके, के खानुहुन्छ के खानुहुन्न भन्ने पनि भइसके। त्यसैले अहिले जुन दसैँको चाडपर्व छ, म हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मेरो यता मनोविज्ञानको हिसाबले म के भन्छु भन्दाखेरि सबभन्दा ठुलो कुरा मान्छेको मन हो। त्यो मनलाई चाहिँ हामीसँग जे चिज उपलब्ध छ मन साट्नुहोस्, मन खुसी बनाउने कोसिस गर्नुहोस्, एकले अर्काको मनलाई बुझ्ने व्यवहार गरौँ, न कि एकले अर्काको मनलाई कन्ट्रोल गर्ने, नियन्त्रण गर्ने त्यो चाहिँ गर्नु हुँदैन। एकले अर्काको मनलाई बुझ्ने भावनाको विकास गरौँ र आफूभन्दा सानोको मान्छेहरूलाई माया गरौँ, ठुलो मान्छेहरूलाई रेस्पेक्ट सम्मान दिउँ, जे छ त्यसमा रमाउने कोसिस गरौँ, त्यो नै सबभन्दा ठुलो कुरा हो जस्तो लाग्छ। छरछिमेकमा कस्तो प्रकारका व्यक्तिको, कस्तो स्तरका नागरिकको बसोबास छ, उनीहरूको एउटा इमोसनमा, उनीहरूको संवेगमा मैले खेलवाड गर्नुहुन्न भन्ने बारेमा, सम्पन्नले विपन्नको बारेमा केही सोच्न सक्छ कि सक्दैन यस्तो बेलामा, उनीहरूलाई आघात नहोस्, उनीहरूलाई कुनै तनाव नहोस् भन्नको लागि? त्यसैले म मनोविज्ञानको भाषामा दुईवटा शब्द छ, एउटा सिम्प्याथी छ, एउटा इम्प्याथी भन्छ, सहानुभूति र आत्मानुभूति भन्छ कि आत्मानुभूति। सहानुभूति दिएर चाहिँ कसैले काम गर्दैन। सहानुभूति, हाम्रो देशमा विभिन्न किसिमका घटनाहरू घटेका छन्, हामीलाई तीप्रति सहानुभूति छ, आफ्नो ठाउँमा छ। तर जुन एउटा इम्प्याथी भन्छौँ नि, त्यो चिजको विकास हुनुपर्छ हामी सबैमा कि। त्यो भनेको कस्तो, अलिक सरल भाषामा भन्दा चाहिँ, यदि म मेरो छिमेकीको मान्छेभन्दा मेरो आर्थिक स्तर कमजोर रहेछ भने त्यो सम्पन्न परिवारले बाट म के चाहना गर्छु, यसो बोलिदिएको अनि ठुलो आवाजहरू त्यहाँ त्यो घरमा सेलिब्रेसन गरेर चाहिँ बाहिर छिमेकीले डिस्टर्ब नगर्ने होइन, अनि आफ्नै आफ्नो बाटोमा हिँड्ने,
त्यो सोच आफूले पनि मेरो छिमेकीलाई मैले यो सोच्नुपर्छ भन्ने कुराको फिलिङ अर्काको मन बुझ्ने भन्छौँ नि, त्यो फिलिङ जबसम्म हामीले लिन सक्दैनौँ तबसम्म हामी के हुन्छ भन्दाखेरि आफ्नो लागि स्वार्थी हुन्छौँ कि। त्यसैले जहिले पनि म के भन्छु भने हामी समाजमा सामाजिक प्राणी हौँ, सामाजिक प्राणी पारिवारिक प्राणी भएको हुनाले हामीले समाजको जुन किसिमको ऊ छ आफूले गरेर चाहिँ कसैलाई आफ्नो स्वार्थको लागि अरूलाई दुःख भएको छ भने हामीले यसलाई विचार गर्नुपर्छ। सम्पन्न व्यक्तिको बिचमा अथवा त्यस्तो समुदायको बिचमा बसेको विपन्न नागरिकले पनि त्यो आफूलाई तनाव नहोस् भन्नको लागि आफैले आफैलाई बुझाउन सक्ने, आफैले आफैलाई सम्हाल्न सक्ने हुन्छ कि हुँदैन? किन नहुनु? कसरी बुझाउने, कसरी सम्हाल्ने आफैलाई? यो सबभन्दा ठुलो मैले अघि भने नि मान्छेको मन भन्ने कुरा सबैको बराबर हो, चाहनाहरू भन्ने कुरा सबैमा हुन्छ, इच्छाहरू भन्ने कुरा सबैमा हुन्छ। तर सबभन्दा ठुलो दुःखको कुरा के हो भन्दाखेरि हामीले चाहिनेभन्दा बढी चाहना एक्सपेक्टेसन अथवा चाहना चाहिनेभन्दा बढी आफ्नो हैसियतभन्दा बढी जोले राख्छ त्यो मान्छेले अनि दुःख पाउँछ। त्यसैले हामीले हाम्रो हैसियत अनुसारको चाहना राखौँ, सकेसम्म अरूबाट चाहिँ एक्सपेक्टेसन चाहिँ चाहना चाहिँ कम गरौँ। त्यसको कारण अनि त्यो भयो भने दुःख हुन्छ कि, चाहना राखेपछि त्यो चाहना पुरा नहुनु पनि सक्छ नि, अनि त्यो चाहना पुरा नभएपछि मान्छेको मन दुख्ने भन्छ, चित्त दुख्ने भन्छ। यसरी मन चित्त दुख्न थालेपछि अनि के हुन्छ भन्दाखेरि अनि त्यसले गर्दाखेरि आफ्नो श्रीमती अथवा आफ्नो श्रीमान परिवारमा चाहिँ यसले एक किसिमको चाहिँ नकारात्मक ऊ जान्छ, मेसेज जान्छ र सम्बन्धमा चाहिँ नराम्रो हुनु पनि सक्छ नि। त्योभन्दा राम्रो चिज के भन्दाखेरि कसैले पनि जस्तो श्रीमान श्रीमतीको बिचमा मलाई उदाहरण दिनु पऱ्यो भने मलाई चिया खान मन लागेको छ भने मैले एक्सपेक्ट गरेर चाहना गरेर बस्नु थालेँ भने मेरो परिवारले मलाई ल्याइदिएन भने अनि मलाई फिल हुन्छ कि। त्योभन्दा त मलाई चाहना भन्न पहिला नै मैले आफै गरेर चिया बनाएर खा दि उल्टो आफ्नो परिवारले सर्भ गर्न सक्यो भने त्यसमा कति खुसी ह्याप्पी हुन्छ। त्यसैले सबभन्दा ठुलो वान मेरो हिसाबमा चाहिँ हाम्रो मनको हिसाबले चाहिँ हामीले चाहिनेभन्दा बढी चाहना पनि गर्नु हुँदैन र आफ्नो सीमितताभित्रको चाहनाको ख्याल राखेर चाहिँ त्यसैमा रमाउन सक्यो भने मलाई लाग्छ जति नै सम्पन्न मान्छे जति सुकै धेरै धेरै खायो भने पनि आखिरमा शरीरले खाने पचाउने भन्ने कुरा त्यो आफ्नो एउटै बराबर शरीर हो। सबभन्दा ठुलो कुरा आफ्नो मनलाई खुसी राख्न कोसिस गर्छ। अब वृद्ध वृद्ध अवस्थाका नागरिकसँगको सम्बन्धको नवीकरण पनि हो दसैँ तिहार लगायतका ठुला चाडबाडहरू। यस्तो बेलामा अब छोराछोरीले बुबा आमाबाट कस्तो प्रकारको अपेक्षा गर्ने, बुबा आमाले छोराछोरीबाट कस्तो प्रकारको अपेक्षा गर्ने भयो भने जुनसुकै उमेरमा पनि तनाव हुँदैन डाक्टर? मलाई कस्तो लाग्छ, नेपाल एउटा यस्तो देश हो जहाँ अहिले धेरै राम्रो कुराहरू पनि छन् र धेरै नराम्रो कुराहरू पनि भइरहेका छन्। राम्रो कुरा गर्ने हो भने हाम्रो कल्चर, हाम्रो संस्कार यो यति महत्त्वपूर्ण छ कि यो संस्कारको कारणले गर्दाखेरि आज नेपाल नेपालीहरू एकै भएर हामी दाजुभाइ दिदीबहिनीको रूपमा हामी व्यवहार गर्छौँ। यो संस्कारलाई हामीले बचाएनौँ भने अहिले के देखिन्छ भन्दाखेरि बहुसङ्ख्यक लोग्ने मान्छेहरू, युवा मान्छेहरू विदेश पलाइन्छन्, बहुसङ्ख्यक आमा बाबुका छोराछोरीहरू ठुला भइसकेका छोराछोरी पढ्नलाई विदेशमा गएका छन्, बहुसङ्ख्यक गाउँघरमा बस्ने हाम्रा आमा बुवाहरूका छोराछोरीहरू सहरहरूमा केन्द्रित छन्। यस्तो परिवेश जस कस्तो परिवेश भन्दाखेरि राजनीतिक अस्थिरता, आर्थिक समस्या, सामाजिक एक किसिमको चाहिँ राजनीतिक अस्थिरताले गर्दा उब्जिएको सामाजिक समस्या, बेरोजगार, यो गर्दाखेरि हामीहरू यत्र तत्र छरिएर बसेका छौँ होइन। यस्तो अवस्थामा दसैँ एउटा यति ठुलो कल्चर हो हामी नेपालीहरूको लागि, यति ठुलो चाड हो कि जसमा मलाई लाग्छ कि यो कल्चरले गर्दाखेरि आज हामीहरू परिवारहरू एकै ठाउँमा भेटघाट गर्ने, जम्मा गर्ने र वर्षभरिमा अलिकति मिठो खानेकुराहरू खाने, मिठो राम्रो कुरा लाउने र खुसी साथसाथ गर्ने, त्यसैको लागि हामी वर्ष दिनभरि काम गर्छौँ। त्यसैको लागि हामी विदेशबाट विदेशमा बस्नेहरू हाम्रा दाजुभाइ दिदीबहिनीहरू नेपाल फर्किने हो, यसैको लागि हामी सहरबाट गाउँ जाने हो, यसैको लागि काठमाडौँबाट अहिले 30 लाख मान्छे बाहिर काठमाडौँ बाहिर जाने भनेको छौँ। यस्तो एउटा राम्रो संस्कारको उसमा चाहिँ हामीले यसलाई सकारात्मक हिसाबमा लिनु पऱ्यो। हामीले हाम्रो चाहना, हाम्रो आमा बाउको चाहना अनि आफ्नो श्रीमान श्रीमतीको चाहना अनि आफ्नो बच्चाहरूको चाहना सबैलाई समेटेर हामीले बुझाउन सक्नुपर्छ कि अरू 365 दिनमा हामी अरू दिन काम गरौँला, यो हामी एक हप्ता 552 हप्तामा एक हप्ता हामीले चाहिँ सँगै बसेर चाहिँ यो एउटा यस्तो संस्कार हो जसले हामीले एकै ठाउँमा लाउँछ र यो कल्चरले चाहिँ हामी नेपाली र नेपाली हुँ भन्ने कुरा चाहे त्यो अमेरिकामा जाओस्, चाहे अस्ट्रेलियामा जाओस् र नेपालको हामी हुम्ला जुम्लामा बसोस्, हामीमा एउटै किसिमको दसैँ भन्ने फिलिङ आउँछ नि। त्यसैले मलाई त के लाग्छ भने राज्यसँग मेरो अनुरोध के छ भने सहजता ल्याउनु पऱ्यो। अहिले सुन्दैछु सबै चिजमा सामानको भाउ बढ्यो,
सुन्ने छु सबै चिजमा मिक्सै मिक्स मिक्स के यो मिक्स गर्ने खानेकुरामा मिक्स गर्ने म यहाँनिर एउटा सानो एकदम छोटो कुरा सुनाइहालौँ जस्तो एकजना वृद्ध अवस्थाको मानिस मोबाइल पसलमा जानुभएछ मोबाइल पसलमा गएर भन्नुभएछ कि मेरो मोबाइल बिग्रियो बनाइदिनु पऱ्यो भनेर लट्टे टेक्दै टेक्दै गएर उहाँले त्यो कुरा मोबाइल पसलको जसले मर्मत गर्छ उसलाई भन्नुभयो मोबाइल पसलमा गएर त्यो पसलको जुन मेकानिक हुन्छ जसले त्यो मोबाइल बनाउँछ उसले हेर्दाखेरि खास मोबाइलमा कुनै पनि प्रकारको समस्या देखिएन अनि कुनै पनि प्रकारको समस्या देखिएन अथवा यो केही भएकै छैन बिग्रेकै छैन किन ल्याएको भनेर त्यो मेकानिक पसलको मान्छे कराइसकेपछि वृद्धले भनेछन् कि त्यसो भए मलाई मेरो छोराछोरीको फोन किन आउँदैन त भनेर उहाँले त्यहाँ पसलेसँग त्यो जसले बनाउँछ उसँग कुरा सुनाउनु भयो एक दिन भेट्दैमा मात्रै हुन्छ कि छोराछोरीले अथवा वृद्ध अवस्थाका जुन आमा बुवा घरमा छन् उनीहरूलाई एक दिनमा भेट्दैमा के उनीहरूको धर्म पुरा हुन्छ उनीहरूले टाढा भएर पनि नजिक भएको महसुस कसरी गराउन सक्छन् सबभन्दा ठुलो कुरा मलाई के लाग्छ भन्दाखेरि हामीहरूको एटिट्युड्स भन्छ नि एटिट्युड भनेपछि धेरै इम्पोर्टेन्ट हुन्छ हाम्रो व्यवहार सोचाइ हाम्रो फिलिङहरू सोचाइहरू मलाई लाग्छ हाम्रा दाजु आमा बुवाहरू अथवा हाम्रा परिवारहरू जसका श्रीमान श्रीमान बाहिर विदेशमा काम गरिराख्नुभएका छ उहाँहरूको चाहना धेरै ठुलो जस्तो लाग्दैन मलाई होइन चाहनालाई ठुलो बनायो भने जति पनि ठुलो हुन्छ मैले यस्तो पनि देखेँ यसपालि दसैँ मनाउनु भनेर आमा बाउलाई लिएर चाहिँ अमेरिका अस्ट्रेलिया लाने मान्छे पनि देखेँ यस्तो पनि देखेँ कि दसैँको टाइममा चाहिँ घुम्नुपर्छ भनेर दसैँमा चाहिँ दसैँ नमनाइकन बाहिर गएको पनि देखेँ होइन अब त्यो त धेरै कम मान्छेहरू मात्र भयो तर मलाई नेपाली समाजको कुरा गर्दाखेरि मलाई लाग्छ कि दसैँमा एकचोटि आमा छोराछोरी आइदियो भने आमा बाउहरूको मन त्यसै पनि खुसी हुन्छ आयु नै बढ्छ भन्छौँ कि उसको खुसीको कारणले चाहना त्यति ठुलो जस्तो लाग्दैन मलाई हाम्रा नेपाली दाजुभाइहरू जो विदेशमा काम गर्नुहुन्छ उहाँका श्रीमतीहरू परिवारहरू नेपालमा हुनुहुन्छ उहाँहरू काम 365 दिन काम गरेर यस्तो ठुलो चाडपर्वको दिनमा नेपालमा फर्केर अलिकति छोराछोरी श्रीमतीहरूलाई चाहिँ राम्रो कुराहरू खानेकुरा राम्रो लाउने कुरा ल्याएर तर सँगै बसेर जे छ त्यो खाएर बस्यो भने फेरि 365 दिन अरू काम गर्ने दिन फेरि आइहाल्छ नि होइन त्यसैले मलाई लाग्दैन कि हामी ठुलो चाहनाहरू छ जस्तो लाग्दैन तर अहिलेको यो टेक्नोलोजीले गरेर अहिलेको जुन परिवेशले गर्दाखेरि धेरै कुराहरू हामीबाट के भइरहेछ भन्दाखेरि राम्रो संस्कार हुँदाहुँदै हामी नराम्रो संस्कारतिर हामी ढकिलिरहेको अवस्था छ कि अब यो नराम्रो संस्कृतितिर संस्कारतिर ढकिल्ने हो भने अहिलेको जेनेरेसनले र अहिलेको जेनेरेसनभन्दा माथिको जेनेरेसनले जुन धानेको यो देशको संस्कार छ अब यसपछिको अर्को थर्ड जेनेरेसन भनौँ त्यो जेनेरेसन जो विदेशमा पढ्छन् विदेशमै उनीहरूको हुर्काइ हुनसक्छ र विदेश देखेको हुन्छ उनीहरूले विदेशी विदेशको मात्र कल्चरलाई हामीले एक्सेप्ट गर्न थाल्यो भने अनि भोलि यो नेपाल देशै के हुने हो हामी नेपाली भएर हुने कि नहुने हो त्यसैले मलाई के लाग्छ भने राज्यले दसैँ जस्तो ठुलो चाडपर्वलाई चाहिँ जनताले सुविस्ता हुने काठमाडौँबाट बाहिर जाने अथवा भित्र आउने बाटोहरूको कुरा ट्राफिकको कुरा खानपिनका कुराहरूको जुन किसिमको बढिरहेको अवस्थाको कुराहरू यस्तो गर्नु दिनु हुँदैन यो भनेको बेइमानी हो कि यस्तो चाहिँ राज्यले गर्न दिनु पनि हुँदैन गर्ने मान्छेले गर्नु पनि हुँदैन र हामी सबैजना सुखी खुसीपूर्वक जे छ महाकवि लक्ष्मीप्रसाद देवकोटाले भनेको सागर र सिस्नु खाएको बेस आनन्दी मनले भन्छ नि सबैभन्दा ठुलो कुरा मन हो मनमा धेरै डिजायरहरू धेरै आकाङ्क्षा नराखिकन आफ्नो परिवेशभित्र बसौँ र यसलाई चाहिँ आफ्नो गच्छता आफ्नो क्षमता अनुसारको चाहिँ खुसीले रमाइलो गरौँ अरूको रमाइलोलाई पनि रमाइलो रूपमा ल्याउँ आफूले पनि अरूलाई रमाइलो दिने कोसिस गरौँ सायद यसो भएको खण्डमा हामी नेपालीहरूको यो कल्चर यो संस्कारले हाम्रो नेपाललाई यो जुन एउटा हामीलाई एउटा यो देशमा बसेर एउटा गर्व गर्ने ठाउँ छ त्यो सदाकालको सम्म रहिरहन्छ जस्तो मलाई लाग्छ समयको लागि धेरै धन्यवाद छ यहाँलाई हस् धन्यवाद